कुनै पनि हालतमा कुलमान घिसिङलाई पदबाट हटाउने नेपाली कङ्ग्रेस र नेकपा एमालेको यो षड्यन्त्र सफल बनाउन दिनु हुँदैन भन्दै आज पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो कुरा सार्वजनिक। अन्तत नेपाली कङ्ग्रेस र नेकपा एमालेका सांसदहरू नै उत्रिए परराष्ट्र मन्त्री आरजु देउवामाथि कुनै पनि हालतमा भ्रष्टाचार गर्ने व्यक्तिलाई छिटो भन्दा छिटो समातेर कारबाही हुनु पर्नेछ, हदमियाद राख्नु हुँदैन भन्दै सांसदहरूले गरे यस्तो कुरा सार्वजनिक। पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेलाई एक्लाउन खोजेका हुन्। उनले गिरी बन्दु टी स्टेट र नक्कली भुटानी शरणार्थी प्रकरणका फाइल खोलेर सरकार ढलेको होइन भन्दै आज शङ्कर पोखरेलले गरे यस्तो कुरा सार्वजनिक। अब 2084 सालसम्म प्रधानमन्त्री बन्ने प्रयास गर्दिन नेकपा एमाले र नेपाली कङ्ग्रेसको यो सरकार पनि अब छिटो भन्दा छिटो ढल्नेछ भन्दै पुष्पकमल दाहाल प्रचण्ड। उपत्यका मेयर बालिन शाहसँग केपी शर्मा ओलीले किन गरे यस्तो आग्रह? मेहर बालिन शाहले धरहराको विषयमा दिए ठाडै चेतावनी। शेरबहादुर देउवा र केपी शर्मा ओलीले कान सुन्नु पर्छ, आँखाले देख्नु पर्छ, होइन भने बङ्गलादेशको जस्तो अवस्था भोलि नै माओवादी केन्द्रका नेताहरूले यी दुवै पार्टीका शीर्ष नेताहरूलाई देश निकाला गर्नेछन् भन्दै माओवादी केन्द्रका नेता शाही अन्तत कुलमान घिसिङ खरो भएर उत्रिए प्रधानमन्त्री केपी शर्मा ओलीलाई गरे उल्टै प्रश्न। भ्रष्टाचारीहरूलाई कहिले कारबाही गर्नुहुन्छ? किन भ्रष्टाचारी बचाइरहनु भएको छ? किन मेरो पछि परिरहनु भएको छ भन्दै कुलमान घिसिङ नेपाली जनताले बङ्गलादेशको स्थिति नेपालमै चाँडै आओस् भनेर अपेक्षा गरिरहेका छन्। कुनै पनि हालतमा नेपाली कङ्ग्रेसका शेरबहादुर देउवा, प्रधानमन्त्री केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत अन्य नेताहरूलाई नेपाली नागरिकहरूले अबको केही समय पछि नै देश निकाला गर्नेछन् भन्दै डाक्टर सुरेन्द्र केसीले गरे यस्तो कुरा सार्वजनिक। मधेसमा धन्दा र भ्रष्टाचार गर्न मन्त्रीको संख्या बढाएको हो भन्दै आज प्रभु शाहले दिए प्रधानमन्त्री केपी शर्मा ओलीलाई यस्तो चेतावनी। विद्युत आपूर्ति रोकिएको भन्दै सडक अवरुद्ध गर्दै प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाको पुतला दहन र कुलमान घिसिङको बचाउ र उनको पद बचाउ गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी केन्द्र, रापरपा लगायत अन्य पार्टीहरू एक ढिक्का भएर कुलमानको साथ यसरी दिए लगत्तै प्रधानमन्त्री केपी शर्मा ओली बने निकै नै चिन्तित। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिम सम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू, अन्तत नेपाल विद्युत प्राधिकरणका कुलमान घिसिङलाई पदबाट कुनै पनि हालतमा हटाउनको लागि प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा लागे लगत्तै अहिले यी दुवै जनाको चर्को आलोचना भएको छ भने त्यस्तै अहिले देशका विभिन्न ठाउँमा प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाको पुतला दहन समेत भएको छ। कुनै पनि हालतमा कुलमान घिसिङलाई पदबाट हटाएर आफ्ना व्यक्तिहरू नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुखमा राख्न चाहेका प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवा बीच पनि अहिले भित्रभित्र विवाद चर्किएको छ भने कुलमान घिसिङलाई पदबाट हटाउने भने लगत्तै अहिले कुलमान घिसिङ समर्थनहरूले काठमाडौँमा चर्को विरोध समेत गरेका छन्। त्यस्तै पछिल्लो समय केपी शर्मा ओली प्रधानमन्त्री भए लगत्तै विशेष गरेर कुलमानलाई नै उनले मुख्य टार्गेट बनाए लगत्तै अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेसको चर्को आलोचना भएको छ। त्यस्तै कुलमान घिसिङको बचाउको लागि प्रतिपक्ष दलहरू भने एक ढिक्का भएर लागेका छन् भने प्रतिपक्ष दलहरू भने केपी शर्मा ओली र शेरबहादुर देउवामाथि खनिएका छन् भने यदि कुनै पनि हालतमा कुलमान घिसिङलाई हटाएको खण्डमा प्रधानमन्त्री केपी शर्मा ओलीले छिटो भन्दा छिटो राजीनामा दिनुपर्ने पनि प्रतिपक्ष दलहरूको माग समेत रहेको छ। त्यस्तै प्रतिपक्षका दलहरूले कुलमान घिसिङलाई हटाउने विषयमा केही दिन पहिला बङ्गलादेशमा भएको घटनालाई स्मरण गराउँदै केपी शर्मा ओली र शेरबहादुर देउवालाई सुझाव समेत दिएका छन् भने यदि कुलमान घिसिङलाई सत्ताबाट र पदबाट हटाएको खण्डमा नेपाली नागरिकहरूले बङ्गलादेशकी शासकलाई देश निकाला गरे जस्तै गरेर नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि देश निकाला गर्नको लागि नेपाली नागरिकहरू पछि नपर्ने पनि पक्षीय दलहरूले बताएका छन्। त्यस्तै
कुलमान घिसिङले पदबाट आफूलाई हटाउनको लागि प्रधानमन्त्री केपी शर्मा ओली लागे परे लगत्तै आज कुलमान घिसिङले प्रधानमन्त्री केपी शर्मा ओलीसँग कडा रूपमा प्रश्न गरेका छन् भने त्यस्तै कुलमान घिसिङले आफूलाई पदबाट हटाउनु भन्दा पनि देशभित्र रहेका भ्रष्टाचारीहरूलाई पक्राउ गरेर कारवाही गर्नको लागि उनले माग समेत गरेका छन्। भ्रष्टाचारीहरूलाई बचाउ गर्दै अहिले प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आफूलाई पदबाट हटाउन लागेको उनले दुःख समेत व्यक्त गरेका छन्। त्यस्तै आज पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले यदि कुलमान घिसिङलाई पदबाट हटाएको खण्डमा देशमा पूर्ण जनआन्दोलन सुरु हुन सक्ने पनि उनले चेतावनी दिएका छन्। देशमा लोड सेडिङ अन्त्य भएर अहिले देशका सबै नेपाली नागरिकहरूले घर घरमा बिजुली बत्ती बालिरहेको अवस्थामा किन सरकार परिवर्तन भए लगत्तै केपी शर्मा ओलीको मेन टार्गेटमा किन कुलमान घिसिङ परे भन्दै उनले प्रश्न गरेका छन्। यदि कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुखबाट हटाएको खण्डमा देश तथा विदेशमा रहेका नेपालीहरू एक भएर देशमा के हुनेछ त्यो भने केपी शर्मा ओली र शेरबहादुर देउवाले बुझ्न अत्यन्तै आवश्यक रहेको पनि पुष्पकमल दाहाल प्रचण्डको भनाइ रहेको छ। त्यस्तै पछिल्लो समय देशभित्र भएका ठूला ठूला भ्रष्टाचारको काण्डहरूमा अहिले नेपाली कंग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूको ध्यान नगएको अहिले प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाको ध्यान नै कुलमान घिसिङमाथि गएको भन्दै आज पुष्पकमल दाहाल प्रचण्ड भने निकै नै आक्रोशित बनेका छन्। दर्शकबिनहरू, मधेसमा लुट धन्दा र भ्रष्टाचार गर्न मन्त्रीहरूको संख्या बढाएको हो भन्दै आज आजपाको नेपाल सरकार प्रति गम्भीर आरोप रहेको छ। आम जनता पार्टी आजपाका मधेस प्रदेश कमिटीले प्रदेश सरकारले अनावश्यक रूपमा मन्त्रीहरू नियुक्त गरेको भन्दै आपत्ति जनाएको छ। आजपा मधेस प्रदेशका अध्यक्ष उमेश कुशवालले सानो प्रदेशमा यति ठूलो मन्त्रीमण्डलको गठन आवश्यकता नरहेको उनले बताएका छन् भने उनले मधेसको विकासको बजेट लुट्न परपरञ्ज भइरहेको कडा रूपमा टिप्पणी समेत गरेका छन्। 8 जिल्ला रहेको सानो भूगोलको प्रदेशमा 12 मन्त्रालय र 20 मन्त्रीको आवश्यकता किन पर्यो भन्दै उनले सरकार प्रति गम्भीर रूपमा प्रश्न उठाएका छन्। मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले हिजो 5 राज्य मन्त्री नियुक्त गर्दै मन्त्री परिषदको संख्या 20 पुर्याएका थिए भने देशमा सुशासन विकास र स्थायित्वको लागि नेकपा एमाले र नेपाली कंग्रेस गठबन्धन बनेको बताइरहँदा मधेस प्रदेशमा ठिक उल्टो 20 सदस्यीय मन्त्रीमण्डल विस्तार भएको छ भने देशको सबभन्दा सानो प्रदेशमा यति ठूलो मन्त्रीमण्डलको गठन आवश्यकता हो कि मधेसको विकास बजेट लुट्ने परपरञ्ज हो भन्दै प्रश्न समेत उठेको छ। मधेस प्रदेशमा दलित गरिबहरूले घर बनाएको पैसा समेत सरकारले दिन नसकिरहेको अवस्थामा प्रदेशमा विद्यार्थीहरूको अनुपातका विषयगत र तहगत शिक्षाको अभाव रहेको र शिक्षा तथा स्वास्थ्य सेवाको स्तर खस्किएको अवस्थामा प्रदेश सरकार मन्त्री नियुक्त विस्तार र भागभण्डा भ्रष्टाचार र अनियमितताको खेलमा लागेको आजपाको आरोप समेत रहेको छ। 8 जिल्ला मात्र भएको मधेस प्रदेशमा 20 मन्त्रीहरूको रेकर्डले के मधेसको नाम बढाउने छ कि बदनाम गर्नेछ भन्दै प्रश्न समेत उठिरहेको छ। दर्शकबिनहरू, शासकहरूले कान सुन्नु पर्छ, आँखाले अब हेर्नु पर्छ, होइन भने बङ्गलादेशको अवस्था अब नेपालमा छिट्टै नै आउनेछ भन्दै आज माओवादी केन्द्रका नेता शाहीले प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवालाई यस्तो चेतावनी समेत दिएका छन्। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य महेन्द्र बहादुर शाहीले सत्तामा बस्ने शासकहरूले जनताको अपेक्षा र चाहना बुझेर काम गर्न सक्नुपर्ने उनले बताएका छन्। एक कार्यक्रममा बोल्दै उनले भनेका छन्, अब नेपालमा पनि बङ्गलादेशको जस्तो अवस्था छिट्टै नै आउने उनले जानकारी गराएका छन् भने उनले शासकहरूले कानले सुन्नु र आँखाले नदेख्ने गरेर बसिरहेका छन्। अब कुनै पनि हालतमा आँखाले देख्ने र कानले सुन्नु हुनुपर्ने उनले बताएका छन्। त्यस्तै कार्यक्रममा बोल्दै उनले बङ्गलादेशमा जुन घटना घट्यो यो घटनाबाट नेपालका राजनीतिक दलहरूले र भ्रष्टाचारीहरूले पनि केही कुरा सिक्नु पर्ने उनले जानकारी गराएका छन्। उनले सत्तामा रहँदा कानै नसुन्ने आँखै नदेख्ने चाहिँ हुनुहुन्न, शासकहरूले जहिले पनि आँखा देख्नु पर्छ, अन्ध हुनु हुँदैन, बरै अहिले देशको अवस्था कहाँ पुगेको छ भन्दै उनले प्रश्न गरेका छन्। त्यस्तै अहिले उनले अहिलेका शासकहरूले कानले पनि सुन्न छोडिसकेको र आँखाले पनि देख्न छोडिसकेको भन्दै गम्भीर आरोप लगाएका छन् भने अहिले नेपाली कंग्रेस र नेकपा एमाले मिलेर सरकार बन्नु नै भ्रष्टाचारीलाई ढाकछोप गर्नुको मुख्य कारण रहेको पनि उनले जानकारी गराएका छन्। त्यस्तै उनले नेपाली जनताको अपेक्षा के हो भने
भनेर अहिलेका शासकहरूले कुनै पनि कुरा नबुझेको पनि उनले जानकारी गराएका छन् भने उनले यो कुरा चाहिँ सत्तामा रहने सत्ताको नेतृत्व गरेका शासकहरूले बुझ्नुपर्ने बताएका छन्। यदि सत्तामा रहेका शासकहरूले कुरा बुझेनन् भने ठ्याक्कै बङ्गलादेशको अवस्था आउन पनि कुनै समय नलाग्ने पनि उनले जानकारी गराएका छन्। नेता शाहीले सत्तामा गएका शासकहरूले राष्ट्र राष्ट्रियता र जनता बाहेक अरूतर्फ ध्यान गएको खण्डमा परिणाम बङ्गलादेशको जस्तो हुने उनले बताएका छन् भने उनले अहिलेको दक्षिण एसियाली मुलुकहरूमा यस्ता प्रकृतिका घटनाहरू धेरै घटेको बताउँदै यसको कारण बुझेर अगाडि बढ्नुपर्ने उनले बताएका छन्। लेहर जनताको बारेमा भन्दा पनि आफ्नो बारेमा धेरै सोच्ने शासकहरूको पालामा यस प्रकृतिका घटनाहरू भइरहेको उनले जानकारी गराएका छन्। त्यस्तै माओवादी नेता शाहीले अहिलेका गृहमन्त्री रमेश लेखकले पनि देशको लागि कुनै पनि हालतमा राम्रो काम गर्न नसक्ने उनले जानकारी गराएका छन्। पछिल्लो समय नेपालमा भ्रष्टाचारका धेरै ठूला चाङहरू रहेको अवस्थामा सरकारमा गएको करिब करिब एक महिना हुन लाग्यो। आजसम्म गृहमन्त्री रमेश लेखकले के काम गरेर कुन भ्रष्टाचारलाई पक्राउ गरेर देखाइरहनु भएको छ भन्दै उनले उल्टै प्रश्न गरेका छन्।